नमस्कार, तपाईं अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल असार 15 गते बुधबार, यसै सम्वत सन् 2022 जुन 29 तारिक। आज दही चिउरा खाने दिन, राष्ट्रिय धान दिवस छ। यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी देश तथा विदेशका महत्त्वपूर्ण खबर, समाचार पार्टी हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज लगायत महत्त्वपूर्ण तपाईँलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, को न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। आज असार 15 दही चिउरा खाने दिन, राष्ट्रिय धान दिवस पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदै पोखरामा महोत्सवको आयोजना। लगातारको वर्षाले विभिन्न ठाउँमा बाढी र पहिरो, झापा र मोरङमा सयौं घर डुबे। सप्तकोशीमा पानीको बहाव बढ्यो। नदीमा डुङ्गा चलाउन र दाउरा झिक्न रोक। सरकारले सक्कली पत्र देखाओस्, अमेरिकी दूतावासले पनि सत्य बोलोस् भन्दै एसपीपी बारे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। वामपन्थी शक्तिलाई एकताबद्ध हुन एकीकृत समाजवादीको केन्द्रीय परिषद बैठकको आह्वान। वामदेव गौतमले गठन गरे नयाँ पार्टी उद्घाटन हुँदा नेपाल नै चकित हुने गौतमको दावी। संघीयतालाई सफल पार्नुको विकल्प नरहेको नेपाली कांग्रेसका नेता रमेश लेखकको भनाई। संघीयता कार्यान्वयनमा प्रमुख जिम्मेवार राजनीतिक पार्टी र नेताहरू नै हुनुपर्ने सांसद बिन्दा पाण्डेको भनाई। दुई तहको संघीय संरचना बनाउनु पर्ने नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङको धारणा। सरकारले आगामी मक्सिर 21 गते सङ्घ र प्रदेशको निर्वाचन घोषणा गर्ने तयारी गरेको शहरी विकास मन्त्री मेटमणि चौधरीको स्पष्टोक्ति। छिटो मन्त्री फेर्ने काम राम्रो नभएको नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य दिननाथ शर्माको भनाई। जसपामा उपेन्द्र यादव पक्ष मन्त्री फेर्ने तयारीमा, बाबुराम भट्टराई पक्ष भने बेखबर। महाकाली सन्धिको 26 वर्षपछि नेपालले पानी पायो। अनलाइन जुवा खेल्ने 12 जना पक्राउ। सरकारले चलचित्र निर्माता व्यवसायीहरूलाई प्रोजेक्ट कर्जा दिने सुविधा दिनुपर्ने उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाको भनाई। सरकारले कृषिलाई मुख्य प्राथमिकतामा राखेर विकास नगरे मुलुक कृषिमा आत्मनिर्भर बन्न नसक्ने कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति पूर्णकुमारी सुवेदीको धारणा। गएको 24 घण्टामा नेपालमा थप 44 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। पोखरा विमानस्थल नजिकैको रेठेपानी डाँडाका रुख काट्न स्वीकृति। पोखरा न्यू रोडको अर्बौं जग्गा उपत्यका नगर विकास समितिको हुने फैसला। कोरियन भाषा परीक्षामा कृषितर्फ कोरियाको मागभन्दा कम परीक्षार्थी उत्तीर्ण। रोहिङ्ग्या शरणार्थीहरूको काठमाडौँ स्थित संयुक्त राष्ट्र सङ्घीय उच्चायुक्तको कार्यालय अघि विरोध प्रदर्शन। नेपाली चलचित्र दोखको ट्रेलर सार्वजनिक। शेयर बजार दोहोरो अङ्कले घट्यो, कारोबार रकममा पनि कमी आयो। रसुवागढी हाइड्रो पावरलाई आइपिओ निष्कासन भएको दोस्रो दिन नै प्रक्रिया रोक्न माग। सुदूरपश्चिमलाई बेस बनाएर बुद्ध एयरको पहिलो उडान। श्रीलङ्कामा अबको 2 हप्ता अत्यावश्यक बाहेकका गाडीलाई इन्धन बेच्न रोक। अमेरिकाको टेक्सासमा लरीभित्र 46 जना मृत अवस्थामा भेटिए। रुस युक्रेन युद्धपछि पुटिन पहिलो पटक ताजिकिस्तान र तुर्कमेनिस्तानको भ्रमणमा जाँदै। नेपाली राष्ट्रिय क्रिकेट टोली क्यानाडा प्रस्थान। बागमती प्रदेश न्यू डायमन्ड कप खुल्ला महिला भलिबल प्रतियोगितामा विभागीय टोली नेपाल पुलिस र एपीएफ क्लबको विजय सुरुवात। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत ग्यास्ट्राइटिसबाट पीडित हुनुहुन्छ भने सरल तरिकाले कसरी मुक्ति पाउन सकिन्छ यसको विषयमा जानकारी दिनेछौँ। अन्तिममा समाचार पार्टी माइन्ड क्विज रहनेछ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। आज असार 15 गते मानो रोपेर मुरी उब्जाउने महिनाको सुरुवात अर्थात् आजको दिन असार 15 गतेका दिन नेपालभर धान दिवस, रोपाई जात्रा आदि नामले मनाइन्छ। कृषि प्रधान देश भएकाले नेपालका अधिकांश मानिसको पेसा खेतीपाती छ। किसान वर्षभरका लागि छाक जुटाउन यो महिनामा खेतीमा व्यस्त हुन्छन्। आजका दिन असारे भाकामा लोकदोहोरी गाउँदै छुपोमा छुपो हिलोमा धान रोपिन्छ।
छुपु र छुपु हिलोमा धान रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला जस्ता लोक लयका गीत गाएर खेतमै रमाइलो पनि गर्ने गरिन्छ। मध्य गर्मीको यो समयमा युवा लाठे र युवती रोपाहरूले खेतका गराको हिलो छापाछाप गरेर मनोरञ्जन गर्छन्। कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि आज दही चिउरा खान्छन्। यसबेला दही चिउराले शरीरमा शीतलता भई शक्ति सञ्चय हुने विश्वास गरिन्छ। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने पर्वका रूपमा पनि लिइन्छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेका नेपालीले पनि आज दही चिउरा खाई असार 15 मनाउने गर्दछन्। असार 15 को अवसरमा देशका विभिन्न ठाउँहरूमा विभिन्न कार्यक्रमको आयोजना पनि गरिएको छ। यसैबीच पोखराको हेम्जामा पोखरा पर्यटन परिषद लगायतका विभिन्न सङ्घ संस्थाको आयोजनामा आज 17औं असारे रोपाई महोत्सव पनि हुँदैछ। सम्पूर्ण महानुभावहरूलाई आज असार 15 धान दिवस र दही चिउरा खाने दिनको सम्पूर्णको शुभकामना छ। तपाईँ देशभित्र हुनुहुन्छ भने तपाईँहरू रोपाईमा व्यस्त हुनुहुन्छ होला, अथवा अन्य पेसामा आबद्ध हुनुहुन्छ भने पनि यहाँहरूको केटाकेटीको बेला बाल्यकालको बेला असारमा अरूकोमा परमा जाँदाको त्यो सम्झना छ होला। विदेशमा हुनुहुन्छ भने त्यो याद अझ धेरै बल्झिएको छ होला। तपाईँको असार 15 कस्तो हुन्थ्यो, अझ भनौँ त्यतिखेर असार 15 भनेर ठ्याक्कै हुन्थेन, तर असारभरि हामी काम गर्न जान्थ्यौँ। धेरै व्यक्तिहरू रोपाई गर्नका लागि अर्कोमा पर्म जाने, अनि पर्म गएको ठाउँबाट फेरि पर्म तिर्न आएर आफ्नो घरको रोपाई गर्ने लगायत त्यस्ता कामहरू हुन्थे। यसले एउटा संस्कृतिको विकास गरेको छ, सामूहिक एकताको पनि विकास गर्छ हाम्रो कृषिको संस्कृतिले। किनकि अरूकोमा पर्म जाने अनि फेरि त्यो पर्म चाहिँ फिर्ता गर्ने, होइन, अहिलेको बाटर सिस्टम भनेको जस्तै सिस्टम थियो नेपालको। यो संस्कृति तपाईँलाई कस्तो लाग्छ? अनि आफ्नो किशोर अवस्थाको त्यो असार, त्यो तपाईँको रोपाई र आजको दिनलाई कसरी सम्झिनुहुन्छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबैलाई फेरि पनि असार 15 को हार्दिक मङ्गलमय शुभकामना, राष्ट्रिय धान दिवसको शुभकामना, दही चिउरा खाने दिनको पनि शुभकामना। दही चिउरा खाएर हर्षोल्लासका साथ यो पर्व मनाउनुहोला है त। लगातारको वर्षाका कारण देशका विभिन्न ठाउँमा बाढी पहिरो र डुबानका घटना भएका छन्। बाढीले बगाएर मोरङको सुन्दर हरैँचा नगरपालिका 6 सेसौ घारीका 55 वर्षीय रामबहादुर विकको ज्यान गएको प्रहरीले जनाएको छ। सुन्दर हरैँचा 3 आइतबारेमा गछिया खोलाले बगाउँदै गरेको अवस्थामा बिहान विकको शव भेटिएको हो। यस्तै लगातारको वर्षाका कारण आएको बाढीले मोरङको विराटनगर र कटहरीमा 175 परिवार विस्थापित भएका छन्। सिङ्घिया खोलामा आएको बाढी बस्तीमा पस्दा 175 परिवार विस्थापित भएका हुन्। उनीहरू आफन्तकोमा सुरक्षित ठाउँमा गएर बसेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। यता झापामा 200 भन्दा धेरै घर डुबानमा परेका छन्। मेची, रतुवा, मावा, कमल, कन्काई लगायतका नदीमा पानीको सतह बढेसँगै बस्ती र घर डुबानमा परेका हुन्। गौरादह र तेलिया डाँगीमा रतुवा खोला पसेर बाढी आएको प्रहरीले जनाएको छ। यो ठाउँमा 4-5 नम्बर वडाका 50 घर डुबानमा परेको बताइएको छ। यसैबीच भद्रपुर नगरपालिकामा 25 घरमा बाढी पसेको छ। शिव शताक्षी नगरपालिका 3 र 4 नम्बर वडामा कमल खोला पसेर 40 घर डुबानमा परेका छन् भने झापा गाउँपालिका 1 मिलन बस्तीका 90 घर डुबानमा परेको प्रारम्भिक जानकारी आएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सप्तकोशी नदीमा पानीको बहाव बढ्न थालेसँगै तटीय क्षेत्रमा सतर्कता अपनाइएको छ। बहाव बढेसँगै सुनसरी प्रशासनले नदीमा डुङ्गा चलाउन पूर्ण रूपमा रोक लगाएको छ भने सम्भावित जोखिमलाई मध्यनजर गर्दै माछा मार्ने तथा बाढीले बगाएर ल्याएका दाउरा नदीबाट झिक्न समेत प्रशासनले प्रतिबन्ध लगाएको हो। नदीको जलस्तर बढ्दो क्रममा रहेसँगै प्रशासनले कोशीको बाँध तथा स्पर र नोज अनुगमनको कार्यालय समेत निरन्तरता दिएको छ। साथै सम्भावित विपद आइपरे खोज तथा उद्धारका लागि सुरक्षाकर्मीको टोली तयारी अवस्थामा राखिएको छ। प्रशासनले नदीको बहाव बढ्दो क्रममा देखिए पनि अहिलेसम्म कहीँ कतै खतरा भने नरहेको जनाएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी स्ट्रेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौताको नयाँ पत्र जनतालाई देखाउन सरकारलाई चुनौती दिनुभयो। काठमाडौँमा आयोजित जननेता मदन भण्डारीको 71औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एसपीपीको सक्कली पत्र सार्वजनिक गर्न सरकारलाई चुनौती दिनुभएको हो। उहाँले सरकारले नयाँ पत्र ल्याएको र जनताले ठूलो दबाब दिएपछि केही समयका लागि मात्र स्थगित गरेको आरोप लगाउनुभयो।
अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रति लक्षित गर्दै आफूले बचाएको गफ दिएर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ढाँट्ने काम गरिरहेको बताउनुभयो। उहाँले अध्यक्ष प्रचण्डले केपी ओलीको कार्यकालमा एसपीपी ल्याएको भन्ने कुरा फट्याई बाहेक अरू नभएको बताउनुभयो। अध्यक्ष ओलीले गल्ती भए स्वीकार्न मिल्ने तर झुटो बोल्दै नहिन्न अध्यक्ष दाहाललाई चेतावनी दिनुभएको छ। अध्यक्ष ओलीले एसपीपीको पत्र आफू प्रधानमन्त्री नहुँदै पठाइएको भन्दै यसबारेमा अमेरिकी दूतावासले सत्य बोलोस् भन्न चाहेको पनि बताउनु भएको छ। कम्युनिस्ट तथा वामपन्थी शक्तिहरूलाई एकताबद्ध हुन आह्वान गर्दै नेकपा एकीकृत समाजवादीको केन्द्रीय परिषदको पहिलो बैठक सकिएको छ। सोमबार र मङ्गलबार काठमाडौँमा भएको एकीकृत समाजवादीको केन्द्रीय परिषदको बैठकले 15 बुँदेसम्म सामयिक प्रस्ताव पारित गरेको छ। कम्युनिस्ट र वामपन्थी शक्तिलाई राष्ट्रिय हित, लोकतन्त्र, संघीयता, धर्मनिरपेक्षता र संविधानको रक्षाका लागि एकताबद्ध हुन आह्वान पनि गरिएको छ। एकीकृत समाजवादीले मार्क्सवाद र लेनिनवादको मार्गदर्शनमा सही विचार र राजनीतिक कार्य दिशा अङ्गालेका तर विभिन्न पार्टी र समूहमा विभक्त भएका कम्युनिस्ट शक्तिलाई समाजवादी क्रान्तिकारी लक्ष्यमा एकताबद्ध हुन पनि आह्वान गरेको छ। राष्ट्रिय सभा सदस्य एवं पूर्व उपप्रधानमन्त्री वामदेव गौतमले नेपालमा कम्युनिस्ट आन्दोलन नै धराशायी बन्दै गइरहेको बताउनु भएको छ। काठमाडौँमा नेकपा राष्ट्रिय एकता अभियान पार्टीको घोषणा गर्दै गौतमले यस्तो बताउनु भएको हो। उहाँले आफूले जग हालेको र आन्दोलन सुरु गरेको कम्युनिस्ट पार्टी नै आज धराशायी बनेकाले कम्युनिस्ट एकताका लागि नै आफूले पार्टी घोषणा गरेको बताउनुभयो। उहाँले आफूले आज घोषणा गरेको पार्टी उद्घाटन ताका नेपाल नै चकित हुने दाबी गर्नुभएको छ। उहाँले भन्नुभयो कम्युनिस्ट आन्दोलन धराशायी भइरहेको छ। मैले निर्माण गरेको पार्टी, मैले नै सुरु गरेको आन्दोलन धराशायी हुन सक्ने स्थिति देखिएकाले मैले आज शिलान्यास गरेको पार्टी उद्घाटन गर्ने बेलामा नेपाल चकित हुनेछ। गौतमले आफू अहिलेसम्म गएका पार्टीहरू सुदृढ र राम्रो बनेको दाबी गर्दै उद्घाटनका बेला हजारौं मानिस आफ्नो साथमा हुने विश्वास पनि व्यक्त गर्नु भएको छ। संविधान सभा सदस्य तथा नेपाली कांग्रेसका नेता रमेश लेखकले संघीयतालाई सफल पार्नुको विकल्प नभएको बताउनुभयो। संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन सम्बन्धी संसदीय विशेष समितिले सिंहदरबारमा आयोजना गरेको संघीयता कार्यान्वयनको अवस्था, चुनौती र अबको बाटो विषयक छलफल कार्यक्रममा बोल्दै नेता लेखकले संघीयतालाई सफल पार्नुको विकल्प नरहेको बताउनु भएको हो। उहाँले संघीयता, गणतन्त्र, लोकतन्त्र र समावेशिता संविधानको 4 खम्बा रहेको उल्लेख गर्दै कुनै एक खम्बा झिकेर अरू खम्बालाई बचाउन नसकिने बताउनुभयो। उहाँले राजनीतिक अस्थिरताका कारण संघीयता कार्यान्वयनमा असर परिरहेको बताउनुभयो। राजनीतिक अस्थिरताका कारण पार्टी फुट्ने र सरकार परिवर्तन हुने गर्दा प्रदेश सभाहरूले चाहे जस्तो काम गर्न नसकेको पनि उहाँले बताउनु भएको छ। नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले संघीयता कार्यान्वयनमा प्रमुख जिम्मेवार राजनीतिक पार्टी र नेताहरू नै हुनुपर्ने बताउनु भएको छ। कार्यक्रम संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन सम्बन्धी संसदीय विशेष समितिले सिंहदरबारमा आयोजना गरेको संघीयता कार्यान्वयनको अवस्था, चुनौती र अबको बाटो विषयक छलफल कार्यक्रममा बोल्दै सांसद पाण्डेले संघीयता कार्यान्वयनका लागि प्रमुख जिम्मेवार पार्टीहरू र नेताहरू नै हुनुपर्ने बताउनुभयो। नेताहरू नै संघीयताको मर्म विपरीत भोट माग्दै हिँड्ने गरेको उल्लेख गर्दै उहाँले संघीयताको कार्यान्वयन भएन भनेर राज्यका अन्य निकायलाई प्रश्न गर्न नमिल्ने बताउनुभयो। उहाँले संघीयताको अभ्यास राजनीतिक पार्टीहरूबाट सुरु गरी राज्यका निकायहरूले पनि सुरु गर्ने बताउनु भएको छ। उहाँले राज्यले र राजनीतिक पार्टीहरूले जनप्रतिनिधिहरूलाई संघीय प्रणालीको सम्बन्धमा प्रशिक्षित गर्नुपर्ने बताउनुभयो। यसैबीच नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले 2 तहको संघीय संरचना बनाउनु पर्ने बताउनु भएको छ। उहाँले 3 तहको संरचना बनाएर एकात्मक प्रणालीको प्रशासनिक इकाइको रूपमा प्रयोग गर्न खोजिएको बताउनुभयो। उहाँले साँचो अर्थको संघीयता 2 तहको हुने भन्दै स्थानीय तह प्रदेशको मातहतमा रहने गरी सञ्चालन गर्नुपर्ने बताउनुभयो। सोही अनुरूपको क्षेत्राधिकारको बाँडफाँड हुन जरुरी रहेको उहाँको भनाइरहेको छ। शहरी विकास मन्त्री मेटमणि चौधरीले सरकारले आगामी मक्सिर 21 गते सङ्घ र प्रदेशको निर्वाचन घोषणा गर्ने तयारी गरेको बताउनु भएको छ। काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै मन्त्री चौधरीले सरकारले आगामी मक्सिर 21 गते निर्वाचन हुने गरी सङ्घ र प्रदेशको निर्वाचन घोषणा गर्ने बताउनुभयो। उहाँले सरकारले निर्वाचन गर्ने मिति नै नतोकेको भए पनि 2-3 महिनामा निर्वाचन घोषणा गर्ने तयारी रहेको बताउनुभयो। मन्त्री चौधरीले मन्त्री पदमा रहेसम्म इमानदारिताका साथ काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले मुलुकलाई सही बाटोमा लैजाने राम्रो भिजन भएको नेतृत्वको कमी रहेको औल्याउनुभयो। मन्त्री चौधरीले राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरू मात्र इमानदार भएर मात्र मुलुक नबन्ने भन्दै सबै नेपाली नागरिक समेत इमानदार हुनुपर्ने बताउनु भएको छ।
नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य दिननाथ शर्माले नेकपा एकीकृत समाजवादीको मन्त्री फिर्ता गर्ने निर्णय अपरिपक्व भएको बताउनु भएको छ। काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै केन्द्रीय सदस्य शर्माले यस्तो बताउनु भएको हो। उहाँले 4-5 महिनामा कुनै पनि मन्त्रीले कामको परिणाम दिन नसक्ने भन्दै एउटा निश्चित अवधि काम गर्न पाउने अधिकार मन्त्रीलाई दिनुपर्ने बताउनु भएको छ। उहाँले नेकपा माओवादी केन्द्रमा भने मन्त्री हेरफेर सम्बन्धी कुनै छलफल नभएको बताउनु भयो। उहाँले भन्नुभयो, हाम्रो पार्टीले अहिले हामीले पठाएका मन्त्री फेर्ने कुरा गरेका छैनौं, हाम्रो त्यस बारेमा छलफलको एजेन्डा नै बनेको छैन उहाँको भनाइ छ। केन्द्रीय सदस्य शर्माले आउँदो चुनावसम्म अहिलेको गठबन्धन निर्धक्क जाने दाबी गर्दै गठबन्धनलाई व्यवस्थित र सुदृढ गर्न आफूहरू लागि परेको पनि स्पष्ट पार्नु भएको छ। जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्षले पनि सरकारमा रहेका मन्त्रीलाई फिर्ता बोलाउने तयारी गरेको छ। जसपाको कार्यकारिणी समितिले अहिले सरकारमा भएका मन्त्रीलाई फिर्ता बोलाएर नयाँलाई पठाउने तयारी गरेको हो। अध्यक्ष उपेन्द्र यादवले पार्टीले चाहेका बेला मन्त्रीलाई फिर्ता बोलाउने छलफल भइरहेको बताउनुभयो। मन्त्री हेरफेर सामान्य कुरा भएको पनि अध्यक्ष यादवको भनाइ छ। यसअघि एकीकृत समाजवादी पार्टीले मन्त्रीलाई फिर्ता बोलाएर नयाँ मन्त्री पठाएको थियो। जसपाको कार्यकारिणी समितिको बैठकमा डाक्टर बाबुराम भट्टराई र उहाँ पक्षका नेता भने सहभागी नभएको पाइएको छ। बैठकले नयाँ मन्त्रीमा नाम सिफारिस गर्ने अधिकार अध्यक्ष यादवलाई दिएको बुझिएको छ। यसले फुटको संघारमा पुगेको जसपामा झन विवाद बढ्ने देखिन्छ। जसपाभित्र अध्यक्ष यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षबीच पछिल्लो समय विवाद देखिएको छ। नेपाल र भारत बीच महाकाली एकीकृत विकास सन्धि भएको 26 वर्षपछि नेपालले पानी पाएको छ। सन् 1996 मा नेपाल र भारत बीच भएको महाकाली एकीकृत सन्धि अनुसार मूल नहर निर्माण कार्य सुरु भएको हो। नहर थालनी भएको 20 वर्षभित्र नहर निर्माण गरिसक्नुपर्ने भए पनि आयोजनालाई 26 वर्षपछि भारतले पानी दिएको हो। महाकाली सिंचाई आयोजना तेस्रो चरणका अनुसार भारत तर्फबाट निर्माण गरेको नहरको भागमा केही दिन अगाडिदेखि परीक्षण गर्नका लागि पानी छोड्न थालिएको छ। यसै गरी नेपाली पक्षले पनि आवश्यक तयारी गरेर बुधबार पानी नहरमा ल्याउने गरी तयारी गरेको आयोजना कार्यालयले जनाएको छ। महाकाली सिंचाई आयोजना तेस्रो चरणका आयोजना निर्देशक रणबहादुर बमले 3 दिनदेखि निरन्तर रूपमा टनकपुर नहरबाट नेपालतर्फ पानी आइरहेको बताउनु भएको छ। सन् 2022 सम्म मूल नहर निर्माण सम्पन्न गरिसक्नु पर्ने भनिए पनि पुरै काम सकिने सम्भावना कम देखिएको उहाँको भनाइरहेको छ। सन् 1996 मा नेपाल र भारत बीच एकीकृत महाकाली सन्धि हुँदा दुधहरा र चाँदानीलाई सिंचाइका लागि पानी दिनुपर्ने तथा भारतीय भूमिमा 1200 नहर निर्माण गर्नुपर्ने कुरा उल्लेख गरिएको थियो। विक्रम सम्वत 2052 माघ 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री पी.भी. नरसिंह राव बीच महाकाली सन्धि भएको थियो। हेटौँडा उपमहानगरपालिकामा अनलाइन जुवा खेल्ने 12 जना पक्राउ परेका छन्। अनलाइन जुवा खेल्ने 12 जनालाई मकवानपुर प्रहरीको स्ट्रिङ अपरेसन गरेर मंगलबार पक्राउ गरेको हो। हेटौँडा 4 कमल डाँडामा रोकमणी नेउपानेको घरको तेस्रो र चौथो तल्ला भाडामा लिई कुलदीप पाठकले सूर्यप्रसाद टेक्नोलोजी प्राइभेट लिमिटेड नामक कम्पनी सञ्चालन गरेर अनलाइन जुवा खेलाउँदै गर्दा उनी सहित 11 जना पक्राउ परेको जनाइएको छ। उनीहरूको साथबाट अनलाइन जुवा खेल्न प्रयोग भएका विभिन्न कम्पनीका 110 थान मोबाइल, 3 थान ल्यापटप, 5 थान कम्प्युटर र नगद 1,45,000 रुपैयाँ बरामद भएको छ। पक्राउ परेका माथि म्याद थप गरेर आवश्यक अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले सरकारले चलचित्र निर्माता व्यवसायीहरूलाई प्रोजेक्ट कर्जा दिने सुविधा दिनुपर्ने बताउनु भएको छ। मंगलबार उद्योग वाणिज्य महासंघको चलचित्र तथा मनोरञ्जन फोरम र नेपाल चलचित्र निर्माता संघले आयोजना गरेको चलचित्र गीत संगीतको सरोकार, कानुन र करको अधिकार विषय कार्यक्रममा बोल्दै अध्यक्ष गोल्छाले यस्तो बताउनु भएको हो। उहाँले चलचित्र निर्माताहरूले घर धितो राखेर ऋण लिएर चलचित्र निर्माण गर्दा निर्माताहरूले निकै ठूलो क्षति भोग्नु परेको बताउनुभयो। अध्यक्ष गोल्छाले उद्योग वाणिज्य महासंघले प्रोजेक्ट कर्जा चलचित्र निर्माता, साना र मझौला उद्योगहरूको लागि समेत माग गरेको बताउनु भएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्णकुमारी सुवेदीले सरकारले कृषिलाई मुख्य प्राथमिकतामा राखेर विकास नगरे मुलुक कृषिमा आत्मनिर्भर बन्न नसक्ने बताउनुभयो। काठमाडौँमा आयोजित धानमा आत्मनिर्भर नीति संवाद कार्यक्रममा बोल्दै सभापति सुवेदीले सरकारले कृषिलाई प्राथमिकतामा राखेर कृषिको विकास नगरे मुलुक कृषिमा आत्मनिर्भर बन्न नसक्ने बताउनु भएको हो। उहाँले मुलुकलाई कृषिमा आत्मनिर्भर बनाएर विदेशमा निर्यात गर्न नसके पनि आयातलाई प्रतिस्थापन गर्न सक्नुपर्ने
बताउनुभयो। सभापति सुवेदीले नेपाललाई आवश्यक खाद्यान्नको यकिन गरी सोही अनुरूपको उत्पादन आफै गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा चलिरहेको टुक्रे र परम्परागत खेती प्रणालीलाई आधुनिकीकरण गरी व्यावसायिक बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। सुवेदीले कृषिलाई आधुनिकीकरण र व्यावसायिक बनाउनका लागि सरकारले आवश्यक नीति तथा नियमावली तत्काल बनाएर सहजीकरण गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले कृषिलाई चक्लाबन्दी, व्यवसायीकरण, आधुनिकीकरण गरेर आवश्यक सिंचाई, उन्नत जातको बिउ र आवश्यक मल दिन सके मात्रै पनि नेपालीलाई पुग्ने धान उत्पादन गर्न समस्या नरहेको स्पष्ट पार्नु भएको छ। गएको 24 घण्टामा नेपालमा 44 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2798 जनाको नमुना परीक्षण गर्दा 44 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 17 जना निको भएसँगै अब नेपालमा 229 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। गएको 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 1,36,996 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उडान तथा अवतरणमा अवरोध गर्ने कास्कीको रिठेपानी डाँडा कटानका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण र वन विभागबीच सहमति भएको छ। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार करिब 600 वटा रोक कटानका लागि सहमति भएको हो। प्राधिकरणले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको पूरक वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन बनाएको थियो। प्रतिवेदन अनुसार रिठेपानी डाँडा कटान गर्दा 600 वटा रुख र पोल आकारका रुख काट्नुपर्ने देखिएको थियो। अब रुख कटान हुने भएपछि माटो कटानका लागि टेन्डर गर्नुपर्ने हुन्छ। उहाँले भन्नुभयो अब रिठेपानीको डाँडा काट्न बाटो खुलेको छ। निर्माणाधीन विमानस्थलको पूर्वी सिमानाबाट करिब 1.35 किलोमिटर दूरीमा यो डाँडा पर्दछ। प्रतिवेदन अनुसार यो डाँडालाई 12 देखि 40 मिटरसम्म कटान गर्नुपर्ने बताइएको छ। यसरी कटान हुने डाँडामा रहेको 2.176 हेक्टर वनमा रहेको रुखहरू काटिनेछन्। प्राधिकरणले पुस 2077 मा वन तथा वातावरण मन्त्रालयबाट यो आयोजनाको पूरक वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययनको सहमति प्राप्त गरेको थियो। विमानस्थलको आयोजना भने अहिले धमाधम बनिरहेको छ। विमानस्थलको भौतिक प्रगति 97% पुगिसकेको प्रवक्ता निरौलाले जानकारी दिनुभएको छ। जिल्ला अदालत कास्कीले पोखरा न्युरोडको 5 रोपनी भन्दा बढी जमिन पोखरा उपत्यका नगर विकास समितिको हुने फैसला गरेको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश श्रीकृष्ण भट्टराईको इजलासले जग्गामा समितिको दाबी पुग्ने फैसला गर्नुभएको छ। हाल चल्तीमा रहेको जग्गाको भाउ अनुसार अर्बौं रुपैयाँ पर्ने सो जग्गामा पोखरा महानगरपालिका वडा नम्बर 4 का कोइराला परिवारको दाबी रहँदै आएको थियो। राजेन्द्र निधि कोइराला, शकुन्तला कोइराला र भरतराज कोइरालाले दाबी गर्दै आएको जग्गा सार्वजनिक र सरकारी कायम गरी पाऊँ भनी नागरिक समाजका अगुवाहरू विष्णुप्रसाद बराल, परशुराम बराल र अधिवक्ता डिल्लीराम अधिकारीले कास्की जिल्ला अदालतमा रिट दायर गर्नु भएको थियो। 32 सालमा पोखरा नगर योजना कार्यान्वयन समितिले करुणानिधि र खेमलाल सहित 41 जनाको जग्गा लिई पोखरा न्युरोड जग्गा विस्तार तथा विकास गरेको थियो। त्यतिबेला उनीहरूको जमिन मात्र समितिको नाममा आउन बाँकी थियो। कोइरालाले आफूहरूको नाममा आउनुपर्ने जमिन 38 सालमै अरूलाई बेचेका थिए। बाँकी जमिन पनि आफूहरूकै हुनुपर्ने दाबी कोइरालाहरूको थियो। अंशबन्डाका लागि जग्गा फुकुवा गरी पाऊँ भनी कोइराला परिवारले सुरुमा हालेको मुद्दा सर्वोच्चसम्म पुगेको थियो। सर्वोच्चले हक लाग्ने सम्मको फुकुवा भनेपछि फुकुवाका लागि मुद्दा उत्पत्ति भएको जिल्ला अदालतमै मुद्दा आएको जनाइएको छ। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत कोरिया रोजगारीका लागि कृषि तथा पशुपालन क्षेत्रतर्फको पहिलो चरणको कोरियन भाषा परीक्षामा कोरियाको मागभन्दा पनि कम परीक्षार्थी उत्तीर्ण भएका छन्। कोरिया सरकारले कृषि तथा पशुपालनतर्फ 2741 जना श्रमिकलाई लैजाने गरी माग पठाएको भए पनि भाषा परीक्षामा जम्मा 1809 जना मात्र उत्तीर्ण भएका हुन्। वैदेशिक रोजगार विभाग EPS कोरिया शाखाका अनुसार गएको जेठ 19 गतेदेखि असार 3 गतेसम्म भएको कृषि तथा पशुपालन क्षेत्रतर्फको पहिलो चरणको कोरियन भाषा परीक्षा दिएका 6106 मध्ये 1809 जना मात्र उत्तीर्ण भएको जनाइएको छ। काठमाडौँ स्थित संयुक्त राष्ट्र संघीय उच्चायुक्तको कार्यालय UNHCR अघि रोहिङ्ग्या शरणार्थीहरूले विरोध प्रदर्शन गरेका छन्। संयुक्त राष्ट्र संघले जारी गरेको मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र सन् 1984 ले उल्लेख गरेका अधिकारको माग गर्दै आन्दोलन गरेका हुन्। विश्वव्यापी घोषणापत्रमा आर्थिक, सामाजिक, सांस्कृतिक र बालबालिकाको अधिकार सुनिश्चित गर्नुपर्ने लगायतका माग छन्। म्यानमार, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, सोमालिया, नाइजेरिया लगायतका देशबाट नेपालमा शरणार्थीको रूपमा आएका उनीहरूले UNHCR ले चासो नदिएको गुनासो गरेका छन्। UNHCR ले आर्थिक तथा सामाजिक गतिविधिहरूमा चासो नदिँदा मानवाधिकारको हनन भएको उनीहरूको भनाइरहेको छ।
नेपाली चलचित्र दोखको ट्रेलर सार्वजनिक भएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमका बीच ट्रेलर सार्वजनिक गरिएको हो। ट्रेलरमा माओवादी सशस्त्र युद्धको समयमा सामुदायिक वनमा आफ्नो हक जमाउन दुई गाउँ बीच भएको फुटबल प्रतियोगिताको परिवेशलाई प्रस्तुत गरिएको छ। ट्रेलरले चलचित्रप्रति दर्शकको उत्सुकता बढाउने देखिन्छ। अनुप बरालले निर्देशन गरेको चलचित्रमा दिया मास्के, मनिष निरौला, लोकमणि सापकोटा, राज थापा, सुरज मल्ल, माओत्से गुरुङ, रोय दिव, कमल देवकोटा, साजन थापा मगर लगायतको अभिनय छ। चलचित्र निर्माण सबिन र मनोज अधिकारीले गरेका छन्। माओवादी द्वन्द्वकालमा सामुदायिक वनको मुद्दालाई लिएर दुईवटा गाउँको बीचको किचलोको कथामा चलचित्र आधारित छ। ट्रेलर सार्वजनिक पछि सिने सञ्चारकर्मीहरूसँग बोल्दै निर्देशक बरालले फिल्म 2072 सालमा सुरु गरे पनि भूकम्प, नाकाबन्दी, मधेस आन्दोलन लगायतका कारण सम्पन्न हुन नसकेको बताउनुभयो। उहाँले फिल्ममा माओवादी सशस्त्र द्वन्द्वले छाडेका पदचापहरूलाई उतारिएको बताउनुभयो। त्यस्तै अभिनेत्री दिया मास्केले आफूले बोल्ने भन्दा पनि फिल्ममा नै अभिनयले बोल्नेमा विश्वस्त रहेको बताउनुभयो। शेयर बजार मङ्गलबार पनि दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से मङ्गलबार 11.82 अङ्कले घटेर 1921.31 बिन्दुमा झरेको छ। बैंक तथा जीवन बिमा बाहेक अरू सबै समूहको शेयर घटेको दिन बजारसँगै कारोबार रकममा पनि कमी आएको छ। 230 वटा कम्पनीको 30,37,000 किता शेयर 1 अर्ब 5 करोड 82 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै एसियन लाइफ इन्सुरेन्सको 7 करोड 31 लाख रुपियाँको शेयर किनेबेच भएको छ। मङ्गलबार लक्ष्मी इक्विटी फन्डको शेयर झन्डै 6% तथा जेनरल इन्सुरेन्स, युनाइटेड मर्दी हाइड्रो, सिङ्गटी हाइड्रो र नेपाल इन्सुरेन्सको शेयर 4% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि सिवाइसी नेपाल लघुवित्तको शेयर 10% तथा उन्नति सहकार्य लघुवित्तको शेयर झन्डै 8% बढेको जनाइएको छ। रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेडलाई आइपिओ निष्कासन प्रक्रिया रोक्न प्रभावितले नै माग गरेका छन्। सोमबारदेखि आयोजना प्रभावित क्षेत्रका स्थानीयवासीका लागि कम्पनीले आइपिओ निष्कासन गरेको थियो। 2072 सालको भूकम्प र कोरोना महामारीका कारण स्थानीयवासीसँग आइपिओ भर्ने रकम नहुँदा समस्या आएकाले गोसाइकुण्ड गाउँपालिका 1 को वडा कार्यालयले आइपिओ प्रक्रिया रोक्न माग गरेको हो। भूकम्प र कोरोना महामारीका कारण प्रभावित क वर्गमा परेका वडा नम्बर 1 थुमन र 2 टिमुरेका स्थानीयवासी शेयर भर्न सक्षम रहेको वडा नम्बर 1 का अध्यक्ष उर्केन छिरिङ तामाङले बताउनुभयो। उहाँका अनुसार जारी मिति सारेर शेयर भर्नका लागि कम्पनी र क्यापिटलले बैंकबाट ऋणको व्यवस्था मिलाउनु पर्नेछ। रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत छवि गैरेली निष्कासन सुरु भइसकेकाले प्रक्रिया रोक्न नसकिने बताउनुभयो। रसुवावासीका लागि रसुवागढीले 100 रुपियाँ अङ्कित 68,42,100 किता शेयर निष्कासन गरेको छ। यसमा बिक्री प्रबन्धकको काम सिद्धार्थ क्यापिटलले गरेको जनाइएको छ। निजी क्षेत्रको हवाई सेवा प्रदायक कम्पनी बुद्ध एयरले मङ्गलबारदेखि सुदूरपश्चिम प्रदेशलाई बेस बनाएर पहिलो उडान सुरु गरेको छ। निवर्तमान संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलीले केही दिन अघि विमान सञ्चालक कम्पनीहरूले आफ्नो बेस दिएका ठाउँबाट पहिलो उडान भर्नुपर्ने निर्णय लागू गर्नु भएको थियो। त्यही अनुसार बुद्ध एयरले धनगढीको गेटा विमानस्थलबाट काठमाडौँका लागि पहिलो उडान भरेको हो। आफ्ना सबै उडान काठमाडौँबाट सञ्चालन गर्दै आएको बुद्धले मङ्गलबारदेखि धनगढी काठमाडौँ पहिलो उडान सुरु गरेको गेटा विमानस्थलमा रहेको नागरिक उड्डयन प्राधिकरणका प्रमुख रामकृष्ण भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार बुद्ध एयरले बिहान 6:15 धनगढीबाट उडान भर्ने तालिका थियो, तर मौसमको खराबीका कारण 8:09 काठमाडौँका लागि उडेको थियो। बुद्धले गेटाबाट उडान भर्न सुरु गरेपछि त्यहाँका यात्रुलाई निकै सहज भएको छ। बुद्ध एयरको जहाजले अब हरेक दिन बिहान 6:15 धनगढीबाट काठमाडौँका लागि उडान भर्ने जनाइएको छ। श्रीलङ्काले अत्यावश्यक बाहेकका गाडीहरूलाई पेट्रोलियम पदार्थ बिक्री बन्द गरेको छ। खराब आर्थिक सङ्कट भोगिरहेको श्रीलङ्काले जुलाई 10 तारिकसम्मका लागि सार्वजनिक बस, रेल, चिकित्सा सेवा र खाद्यान्न ढुवानीका लागि प्रयोग हुने गाडीलाई मात्र पेट्रोल भर्न दिने घोषणा गरेको बीबीसीले जनाएको छ। यस्तै शहरी क्षेत्रका सबै विद्यालय बन्द भएका छन्। सरकारी अधिकारीहरूले 2 करोड 20 लाख जना मानिसलाई घरबाटै काम गर्न भनेका छन्। श्रीलङ्का अहिले इन्धन, खाद्यान्न, औषधि जस्ता वस्तुको आयातको रकम तिर्न सङ्घर्ष गरिरहेको छ। श्रीलङ्काको मन्त्री परिषदका प्रवक्ता बन्दुला गुने बर्देनाले देश खराब आर्थिक सङ्कटमा रहेकाले अबको 2 हप्ता निजी तथा अत्यावश्यक बाहेकका सबै गाडीलाई पेट्रोल बिक्री बन्द गरेको जानकारी दिएको बीबीसीले जनाएको छ।
अमेरिकाको टेक्सासमा एउटा लरीमा कम्तीमा 46 जना मृत अवस्थामा फेला परेका छन्। टेक्सासको सान एन्टिनियो भन्दा केही पर उनीहरू मृत भेटिएका हुन्। मृत भेटिएकाहरू आप्रवासी भएको बीबीसीले जनाएको छ। थप 16 जनालाई उद्धार गरी अस्पताल पुर्याइएको सान एन्टिनियो प्रहरीले जनाएको छ। सान एन्टिनियो अमेरिका र मेक्सिकोको सीमाबाट झन्डै 250 किलोमिटरको दूरीमा छ। ज्यान गुमाउनेहरू कुन देशका हुन् भनेर खुली नसकेको खबरमा उल्लेख रहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मध्य एसियाली देश ताजिकिस्तान र तुर्कमेनिस्तानको भ्रमण गर्ने कार्यक्रम तय भएको छ। रुस युक्रेन युद्ध सुरु भएपछि उनको यो पहिलो विदेश भ्रमण हो। राष्ट्रपति पुटिनले ताजिकिस्तान र तुर्कमेनिस्तानको भ्रमण गर्ने र त्यसपछि मस्कोमा वार्ताका लागि इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोलाई भेट्ने कार्यक्रम रहेको खबरमा उल्लेख छ। त्यसैगरी दुसानबेमा पुटिनले ताजिकिस्तानका राष्ट्रपति इमोमाली रहमोनलाई भेट्ने बताइएको छ। राष्ट्रपति इमोमाली रहमोन रुस निकट सहयोगी मानिन्छन्। युक्रेनमा आक्रमणपछि रुसी शीर्ष नेताको यो पहिलो विदेश भ्रमण हो, जुन मस्कोमाथि लगाइएका प्रतिबन्धपछि सार्वजनिक भएको बताइएको छ। यस बाहेक जर्मनीमा हुन लागेको G7 शिखर सम्मेलनमा युक्रेनका विषयमा विशेष ध्यान केन्द्रित हुने CNN ले उल्लेख गरेको बताइएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोली क्यानाडा गएको छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत श्रृङ्खला तयारीका लागि नेपाली टोली कतार एयरलाइन्सबाट क्यानाडाका लागि प्रस्थान गरेको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। क्यानाडामा अभ्यासपछि टोली उतैबाट स्कटल्यान्ड पुग्नेछ। नेपाली टोलीलाई सोमबार राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले विदाई गरेका थिए। क्यानाडा र स्कटल्यान्ड भ्रमणका लागि सन्दीप लामिछानेको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरिएको थियो। नेपालले क्यानाडाको राष्ट्रिय टोलीसँग जुलाई 4 र 5 मा 2 वटा एक दिवसीय श्रृङ्खला तथा स्थानीय क्लबसँग एक खेल खेल्ने तालिका रहेको जनाइएको छ। लिग 2 मा नेपाल तालिकाको 5औं स्थानमा छ। नेपालले 16 खेलमा 7 जित 8 मा हार र 1 बराबरी सहित 15 अङ्क जोडेको छ। आइसिसी विश्वकप क्रिकेट लिगमा नेपालले 20 खेल खेल्न बाँकी रहेको छ। विभागीय टोली द्वय नेपाल पुलिस क्लब र एपीएफ क्लबले मङ्गलबारबाट सुरु भएको बागमती प्रदेश न्यू डायमन्ड कप खुल्ला महिला भलिबल प्रतियोगितामा विजयी सुरुवात गरेका छन्। कीर्तिपुरको बहुद्देश्य कबड हलमा भएको पहिलो खेलमा नेपाल पुलिस क्लबले आयोजक न्यू डायमन्ड एकाडेमीलाई सोझो सेटमा हराउँदै विजयी सुरुवात गर्दा अर्को खेलमा एपीएफले परोपकार गर्ल्स होस्टेललाई हराउँदै शनिबारसम्म सञ्चालन हुने प्रतियोगितामा विजयी सुरुवात गरेका हुन्। बागमती प्रदेश खेलकुद विकास परिषद तथा न्यू डायमन्ड स्पोर्ट्स क्लबको संयुक्त आयोजनामा भएको प्रतियोगितामा नेपाल पुलिसले न्यू डायमन्डलाई 25-16, 25-15, 25-15 को सोझो सेटमा हराएको हो। पहिलो सेट गुमाएको न्यू डायमन्डले दोस्रो सेटको सुरुवात राम्रो गरे पनि अन्तिमसम्म लयलाई निरन्तरता दिन सकेन। केही अनुभवी खेलाडी बिना कोर्टमा उत्रिएको न्यू डायमन्डले यससँगै हारबाट प्रतियोगिताको सुरुवात गरेको जनाइएको छ। मङ्गलबार न सम्पन्न दिनको दोस्रो खेलमा विभागीय टोली एपीएफ परोपकार गर्ल्स होस्टेलसँग हावी भएर खेल्यो। सोही क्रममा एपीएफले परोपकारलाई 23-11, 25-4, 25-3 को सोझो सेटमा स्तब्ध बनाउँदै प्रतियोगिताको सुरुवात गरेको हो। प्रतियोगितामा आज पनि 2 खेल हुनेछन्। दिनको पहिलो खेल नेपाल पुलिस र परोपकार गर्ल्स होस्टेल तथा दोस्रो खेल न्यू डायमन्ड एकाडेमी र एपीएफ क्लब बीच हुने बताइएको छ। 4 टोलीले सहभागिता जनाएको प्रतियोगिता राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुने बताइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामी ग्यास्ट्राइटिसबाट सरल तरिकाले मुक्ति कसरी पाउन सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला। भनिन्छ नेपालमा हर कोही व्यक्ति कुनै न कुनै समयमा ग्यास्ट्राइटिस अर्थात् हामी सबैले बुझ्ने भनेको ग्यास्ट्रिकबाट पीडित हुन्छ। पेटको ग्यास्ट्रिक म्युकोसा भनिने भित्री तह जल्ने पोल्ने खुइलिने समस्यालाई ग्यास्ट्राइटिस भनिन्छ। वाकवाकी लाग्ने, नखाए पनि अघाए जस्तो हुने, पेट पोल्ने, नपच्ने, मुटु पोल्ने, भोक हराउने आदि ग्यास्ट्राइटिसका सामान्य लक्षणहरू हुन्। त्यसो त ग्यास्ट्राइटिसबाट सरल तरिकाले मुक्ति पाउन पनि सकिन्छ। जस्तो पाचन प्रणाली पूर्ण रूपमा स्वस्थ नहुँदासम्म दुधजन्य पदार्थबाट टाढा रहने, शरीर अथवा पेटमा पानीको मात्रा प्रशस्त हुन जरुरी हुन्छ। हरेक दिन कम्तीमा 8 ठुलो गिलासको भरिभरि पानी पिउनुपर्छ। पेटको जलन घटाउन हरेक दिन भिटामिन ई को 400 IU मात्रा लिनुपर्छ। विशेषज्ञको सल्लाहमा अदुवाको सेवनले अपच, ग्यास घटाउनुको साथै पेटको खोइलिएको भित्री तह ग्यास्ट्रिक म्युकेसा बनाउन पनि मद्दत गर्छ। यसले वाकवाकी घटाउँछ र पाचन प्रक्रिया स्वस्थ राख्दछ। अर्को हो नरिवलको पानीमा प्रशस्त मात्रामा खनिज पदार्थ र पाचन प्रक्रिया स्वस्थ राख्ने पदार्थहरू पाइन्छन्। त्यसैले हरेक दिन यसको सेवन गर्नाले ग्यास्ट्राइटिस हटाउन मद्दत हुन्छ। काँचो आलु लिएर त्यसलाई पिनेर त्यसको रस निकाल्ने र दिनको 3 पटक आधा कचौरा खाना खानुभन्दा 15 मिनेट अगाडि पिउनुहोस्। यो ग्यास्ट्राइटिस हराउने सर्वोत्तम
सर्वोत्कृष्ट तरिका हो। फलफुलका जुसले पनि ग्यास्ट्राइटिसको समस्या कम गर्न मद्दत गर्छ। त्यसैगरी कागतीको रसमा अलिकति नुन मिसाएर पिउनाले प्राकृतिक तरिकाले ग्यास्ट्राइटिस कम हुन्छ। अर्को हो मासु, अल्कोहल, सुर्तीजन्य पदार्थ, कफी, चिया, मसलेदार खाना, जङ्क फुड जस्ता खानेकुराहरूबाट टाढै रहनुपर्छ। बिहान बेलुका हिँड्ने, स्विमिङ गर्ने जस्ता हल्का शारीरिक कसरतमा ध्यान दिनुहोस् र मानसिक तनावबाट टाढा रहनुहोस्। र अन्त्यमा एकैचोटि धेरै खाना खानुभन्दा धेरै पटक कम वा थोरै थोरै खाना खानु अति नै उत्तम हुन्छ, किनभने यसले तपाईँको पेटलाई हल्का बनाउँछ र पाचन प्रक्रियालाई सरल बनाउँछ। दर्शक महानुभाव, हामीले आज ग्यास्ट्राइटिसबाट सरल तरिकाले मुक्ति पाउने उपायको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। निरन्तर रूपमा हामीले समाचारको अन्त्यमा समाचार पार्टी हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारी र समाचार पार्टी माइन्ड क्विज लगायतका यस्ता कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छौँ। तपाईँलाई हाम्रो यो प्रस्तुति कस्तो लागेको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेका थियौँ, आयात निर्यात कार्य सहज बनाउन सञ्चालनमा ल्याइएको पोर्टल कुन हो? यसको सही उत्तर हो नेपाल ट्रेड। नेपाल सरकारद्वारा सञ्चालनमा ल्याइएको नेपाल ट्रेड नै आयात निर्यात कार्य सहज बनाउन सञ्चालनमा ल्याइएको पोर्टल हो। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, प्रथम महिला उद्यमी हरित औद्योगिक ग्राम स्थापनाका लागि चयन गरिएको ठाउँ कुन हो? प्रथम महिला उद्यमी हरित औद्योगिक ग्राम स्थापनाका लागि चयन गरिएको ठाउँ कुन हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट, समाचार पार्टी हेल्थ टिप्स, समाचार पार्टी माइन्ड क्विज लगायतका सामग्रीहरू यति नै। हामीले प्रस्तुत गरेका यी प्रस्तुतिहरूप्रति तपाईँको धारणा के छ? कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि अहिलेसम्म तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।